invite two Korean church leaders who are with us today. र यो सुरुको 1 घण्टा चाहिँ हामी जब सिक्दै गर्दाखेरि दुईजना कोरियन अगुवाहरूलाई पनि म अगाडि बोलाउँदछु. They will spend 1 hour each with you. र उहाँहरूले हामीसँग 1 घण्टा बिताउनु हुनेछ. So now, first 1 hour, I will give you introductory part of the leadership. Introductory. र सुरुको 1 घण्टामा चाहिँ हामी अगुवापनको विषयमा, मण्डलीको अगुवापनको विषयमा चाहिँ परिचय दिनेछु. All of you are future leaders in your country. तपाईहरु सबैजना यो देशको भविष्यका अगुवाहरू हुनुहुन्छ. So it is very important for all of us to know and to understand the Christian leadership that God really expects us. त्यसो भएको कारणले गर्दा हामीहरु सबैले ईसाई अगुवापन भनेको के हो, यो परमेश्वरको दृष्टिकोणमा यसको अर्थ चाहिँ के हो भनेर हामी सबैले राम्ररी बुझ्न आवश्यक छ. Because the Christian leadership is different from secular leadership. र ईसाई अगुवापन चाहिँ हैन बाहिरी संसारको अगुवापन भन्दा अलिकति फरक छ. Many secular leaders are learning from Christian leadership. Also, many Christian leaders are learning from secular leadership. र एउटा अचम्मको कुरा के छ भने धेरै बाहिरका अगुवाहरूले ईसाई अगुवाहरूसँग के कुरा सिकिरहेका छन् र अर्को तर्फ ईसाई अगुवाहरूले बाहिरका अगुवाहरूसँग कति कुराहरू सिक्नु परिरहेको छ. There are 3 kinds of leaders. र यो संसारमा 3 प्रकारको अगुवाहरू छन्. That applies to both secular and Christian community. त्यो तीनै प्रकारको अगुवाहरू यो ईसाई समुदायमा पनि र हाम्रो समुदाय भन्दा बाहिरको संसारिक समुदायमा पनि लागू हुँदछ. First kind is this. पहिलो प्रकारको चाहिँ यो हो, is a visionary leader, visionary. र यस्तो अगुवा जोसँग दर्शन छ, दर्शन भएको अगुवाहरू पहिलो प्रकारको. Visionary leader who had big picture. दर्शन भएको अगुवा जसको दिमागमा चाहिँ एउटा ठुलो सुन्दर चित्र हुन्छ. Some of you are maybe ordained by God as a visionary leader. र तपाईहरु मध्ये केहीसँग परमेश्वरले दिनुभएको त्यो एउटा सुन्दर दर्शन हुन सक्दछ. He only thinks big pictures, like I want to evangelize whole Nepal, like that. त्यस्तो जोसँग दर्शन भएको अगुवाहरूसँग चाहिँ यस्तो दर्शन हुन सक्दछ कि उसको दिमागमा, उसको विचारमा म यो सम्पूर्ण नेपाललाई नै प्रभुमा जित्छु, यो सम्पूर्ण नेपालमा सुसमाचार पुर्याउँछु भन्ने दर्शन हुन सक्दछ. And the friends say, he only thinking of the big picture. He want to be a national leader and international leaders. अनि अरूले यसो भन्न सक्दछ, यो व्यक्ति एउटा राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय ठुलो अगुवा हुन चाहन्छ भनेर मानिसहरूले कुरा गर्छन् उसको विषयमा. And the second kind of leader is, we just call it just a leader. र दोस्रो दर्जामा पर्ने दोस्रो किसिमको अगुवाहरू अगुवा त हुन् तर उनीहरूलाई हामी मात्र अगुवाहरू भनेर चिन्दछौँ. It's a smaller scale of leadership. He only can see, I want to be a leader in Kathmandu, like that. It's a smaller scale. र उसको दिमागमा चाहिँ एउटा निश्चित क्षेत्र, सानो क्षेत्रको मात्रै चित्र हुन सक्छ. जस्तै उसले विचार गर्न सक्छ, म यो काठमाडौँको चाहिँ अगुवा हुन्छु. Or I want to be a senior pastor of a church. र उसले यसरी पनि विचार गर्न सक्छ, म एउटा मण्डलीको एउटा सिनियर पास्टर, एउटा पास्टर भएर बस्नेछु. त्यस्तो अगुवापन उसको दिमागमा आउन सक्दछ. That kind of leaders. र यो चाहिँ दोस्रो वर्गमा पर्ने अगुवाको चरित्र हो. And third kind of leader, अब तेस्रो प्रकारको अगुवा कस्तो हुन्छ त्यो पनि हेरौँ. we call it manager.
manager. त्यो तेस्रो प्रकारको अगुवालाई चाहिँ हामी एउटा व्यवस्थापक हैन एउटा म्यानेजरको रूपमा मात्रै हेर्न सक्छौं. Managers are they are very skillful in handling people in a very small setting, small group. र त्यो व्यवस्थापक अर्थात् म्यानेजर त्यो सोचाइ भएको अगुवाहरूले एउटा सानो झुण्डलाई चाहिँ राम्रो प्रकारले चलाउन सक्छ, राम्रो प्रकारले चाहिँ म्यानेजमेन्ट गर्न सक्छ. But these managers cannot be good in larger or medium or larger scale of ministries. They are good in small scale. यो व्यवस्थापक अगुवाहरू चाहिँ सानो समूहमा उनीहरूले राम्रो प्रकारले चलाउन सक्छन्, अगुवाई गर्न सक्छन्, तर ठूलो अनि धेरै ठूलो समुदायमा उसले अगुवाई गर्न सक्दैन. At the same time, the leader, middle size are good in their middle size management, but they are not good in small size management, nor they are not good in big size management. यो दोस्रो प्रकारको जुन मध्यम स्तरको अगुवाहरू छ, उसको समूहमा, उसको झुण्डमा उसले राम्रो अगुवाई गर्छ, तर ठूलठूलो झुण्ड र ठूलठूलो समुदायमा उसले राम्रो प्रकारले अगुवाई गर्न सक्दैन. And visionary leader also are good in big picture drawing, but lacking in medium size operation and small management operations. र त्यो दर्शन देख्ने ठूला अगुवाहरूलाई पनि विचार गर्दाखेरि हो उनीहरुसँग राम्रो दर्शन छ, तर मध्यम स्तरको र सानो झुण्डमा उनीहरूले अगुवाई गर्न त्यति राम्रोसित सक्दैनन्. म तपाईलाई What kind of leadership are you looking for? म तपाईलाई यही प्रश्न गर्दछु, यो तीन प्रकार मध्ये तपाई कुन प्रकारको अगुवा हुन चाहनुहुन्छ? Okay, now let me ask you later again. Now, no one has all these three factors, three areas. No one has all these three factors, everything. No one has everything, all these three together. र एउटा कुरा तपाईले याद गर्नुस्, यो तीन प्रकारको अगुवापनमा एउटै व्यक्तिमा तीनवटा चरित्र असम्भव छ. If you are good in managing part, then you are lacking in a bigger leadership. यदि तपाईमा सानो झुण्डमा व्यवस्थापन गर्न सक्ने, म्यानेजमेन्ट गर्न सक्ने खुबी छ भने ठूलठूलो झुण्डमा तपाई अगुवाई गर्न सक्नुहुन्न. Now, I want to ask you, who are good in management here? Who wants to be a manager, leader? र तपाईहरुलाई म अहिले नै सोध्दछु, तपाईहरु मध्ये यो सानो झुण्डको व्यवस्थापक, म्यानेजर हुन चाहनुहुने को हुनुहुन्छ? Let me see your hand. सानो झुण्डमा तपाई राम्रो प्रकारले व्यवस्थापन गर्न चाहनुहुने व्यक्ति अगुवा. Agua. Yeah. Okay, only very few. Okay, just raise your hand. उठाउनुस् हात. सानो झुण्डलाई असल प्रकारले अगुवाई गर्छु भन्नेहरु. Okay. Yes. Because we need more smaller people. See? It's like a triangle. हामीलाई यस प्रकारको सानो झुण्डलाई असल प्रकारले चलाउन सक्ने व्यवस्थापकहरू धेरै मात्रामा चाहिएको छ. यो चाहिँ एउटा त्रिभुज जस्तै हो. Over this top are visionary leaders. यो त्रिभुजको, यो ट्रायंगलको सबभन्दा टपमा चाहिँ बसेका अगुवाहरूलाई हामी दर्शन भएको अगुवा, भिजनरी लिडर्स भन्दछौं. And middle size leaders. But we have many small managers, managing leaders, leadership managers. र यो यहाँबाट तल झरिसकेपछि बीचको स्थानमा यो भन्दा अलि बढी मध्यम स्तरका अगुवाहरू हुन्छन् र सबभन्दा तल चाहिँ व्यवस्थापकहरू अथवा सानो झुण्डलाई अगुवाई गर्ने अगुवाहरू धेरै संख्यामा हुन्छन्. If it's an opposite, then we have problem. तर यो सिद्धान्तलाई उल्टायो भनेदेखि, उल्टो पार्यो भने अनि समस्या सुरु हुँदछ. Everybody wants to be a visionary leader. No middle and lower leaders, then we got problem. तर यहाँ भएका अगुवाहरू सबै टप लेभलको भिजनरी लिडर्स हुन चाह्यो भनेदेखि चाहिँ त्यहाँनिर समस्या उत्पन्न हुँदछ. God will appoint very small number of people to this visionary leadership.
परमेश्वरले चाहनु भएको चाहिँ थोरै संख्यामा मात्र यो भिजनरी लिडर्सहरू होस् भन्ने उहाँको इच्छा हो। Who is a visionary leader in the Bible? ल भन्नुहोस् बाइबलमा त्यो भिजनरी लिडर्स दर्शन देख्ने ठूला अगुवाहरू चाहिँ को हुन् त? Yeah, Saint Paul. पावल एक भिजनरी लिडर हुन्। Nehemiah. Okay. Paul is the typical visionary leader. र एउटा विशिष्ट चाहिँ पावलको नाम हामी लिन सक्छौं। Paul was a vision caster, casting vision to his people. र पावल दर्शन देख्ने मात्रै हैन, दर्शनलाई चाहिँ हैन बाड्न सक्ने, अरूको सामु पुर्याउन सक्ने एउटा असल अगुवा हुनुहुन्थ्यो। Paul did not have his own church. खास भन्यो भने पावलको आफ्नै स्थायी मण्डली थिएन। God did not give him a senior pastorship in one particular church. परमेश्वरले पावललाई एउटै मण्डलीको वरिष्ठ पास्टर भएर सधैँ सेवाकाई गर्ने मौका दिनु भएन। He served one church and the other church, and he'd been traveling around. उले केही समय एउटा चर्चमा सेवाकाई गर्नुहुन्थ्यो, त्यसपछि अर्को मण्डलीमा जानुहुन्थ्यो। त्यसै प्रकारले उहाँले हैन घुमफिर गर्दै धेरै मण्डलीहरूको सेवाकाई गर्नुभयो। He appointed his disciples to a senior pastorship, like a middle level, like pastors, like Timothy. He appointed Timothy to pastor the church of Ephesus. र पावलले हुर्काएका अगुवाहरूलाई उसले विभिन्न मण्डलीमा वरिष्ठ पास्टर हुनको निम्ति नियुक्त गर्नुभयो। जस्तै हामी एउटा उदाहरण तिमोथीको लिन सक्छौं। तिमोथीलाई पावलले एफिसस मण्डलीमा पास्टरको रूपमा नियुक्त गरिदिनु भयो। Now, with that in your mind, who wanna be a visionary? Who is a visionary future leader in this room here? यो कोठामा बस्नुभएकाहरू मध्ये भविष्यमा त्यो भिजनरी लिडर ठूलो दर्शन देख्ने अगुवा हुन चाहनेहरू को हुनुहुन्छ? Oh, too many. धेरै जना हुनुहुन्छ यहाँ। Okay, very good. Now, this visionary leader has some problems. तर याद गर्नुहोस् यो दर्शन देख्ने ठूला अगुवा हुन चाहनेहरूसँग केही समस्याहरू छन्। The visionary leader has eyes, his eye angle. It's only long distance. Okay, he cannot see down a little near, little things. त्यो समस्या चाहिँ के हो भनेदेखि त्यो ठूला अगुवा हुन चाहनेहरूको आँखा चाहिँ जहिले पनि धेरै टाढातिर मात्रै हेर्न चाहन्छन् उनीहरूको नजरले, आँखाले, तर आफ्नै नजिक भएका हैन धेरै आफ्नो नजिकको कुराहरू उनीहरू देख्न सक्दैनन्। And also, since he does not have his own close friends, because he only looks at the big pictures, he does not have very close his friends. He's always a lonely man, lonely. ऊ जहिले पनि दूरदृष्टि राख्ने भएको कारणले गर्दा, टाढा र फराकिलो ठाउँमा हेर्ने भएको कारणले गर्दा कहिलेकाहीँ आफ्नै नजिक भएका मानिसहरू, आफ्नै सहयोगी र आफ्नै साथीहरूलाई समेत उसले देख्न सक्दैन, वास्ता गर्न भ्याउँदैन। Now, who wants to be a visionary leader? अब फेरि उत्तर दिनुस्, अब त्यो महान दर्शन देख्ने अगुवा हुन चाहनेहरू को हुनुहुन्छ? Still? अझै यो समस्याको बावजुद पनि Okay. He has some more problems. ती अगुवाहरूको अर्को पनि ठूलो समस्याहरू छन्। Since he does not have his own church, he will not have fixed income. त्यस्ता ठूला दर्शन देख्ने अगुवाहरूको आफ्नो स्थानीय हैन स्थायी मण्डली नभएको कारणले गर्दा उसँग नियमित आय स्रोत हुँदैन, हैन नियमित आउने त्यो आय स्रोत नहुन पनि सक्छ। He always has to look upon God. God, give me help. जहिले पनि त्यस्ता अगुवाहरूले हैन परमेश्वरतर्फ हेरेर परमेश्वर मलाई सहायता गर्नुस्, मलाई आर्थिक सहयोग जुटाइदिनुस् भनेर परमेश्वरतर्फ प्रार्थना गरिरहनु पर्दछ।
त्यस्ता अगुवाहरूले। Now, let me ask you, who want to be a visionary man? ल अब भन्नुहोस्, अब चाहिँ भिजनरी लिडर हुन चाहनु को हुनुहुन्छ? Still you are, okay. अझै तपाईँहरू हात उठाउँदै हुनुहुन्छ। Okay, some more problems. अझै समस्या छन् त्यस्ता अगुवाहरूमा। Because of his lifestyle, his wife will not like him, and children are not like him. त्यो समस्या अब एउटा नौलो समस्या चाहिँ सिरियस समस्या चाहिँ के हो भने ऊ त्यस्तो ठुलो अगुवा त छ तर कहिलेकाहीँ उसको सेवकाईबाट उसको श्रीमती र उसको बालबच्चा पनि सन्तुष्ट हुन सक्दैनन्। Because he will be traveling all the time from the east and west and north and south of your country all the time with no income. किनभने हैन आय स्रोत पनि रेगुलर छैन र जहिले पनि ऊ कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर दक्षिण विभिन्न ठाउँमा भूमि मात्रै हिँड्छ र उसको परिवार उसँग खुसी हुन सक्दैन। Now, who wants to be a man like this? र यस्तो परिस्थितिमा अझै तपाईहरु त्यस्तो अगुवा हुन चाहनुहुन्छ? Okay, you are the true visionary leader. साँच्चै नै यो कुराहरु सामना गर्न सक्नुहुन्छ भनेदेखि तपाईहरु दर्शन देख्ने अगुवाहरु भविष्यमा पक्कै बन्नुहुनेछ। आमेन। Okay, would you visionary leaders, future leaders, visionary leaders, would you stand up? Let me see who those are. उठ्नुहोस्, तपाईहरु दर्शन देख्ने अगुवाहरु हुन चाहनेहरु नलजाइकन लिडर भएर उठ्नुहोस् त। Would you turn around, show them who you are? हैन घुमेर देखाउनु तपाईहरु को हुनुहुन्छ भने सबैलाई देखाउनुस् एकचोटी। Okay, sit down. बस्नुहोस्। These visionary leaders are not good in this middle level and low level. तर याद राख्नुहोस् त्यो उच्च स्थानमा महान दर्शन देख्ने अगुवाहरू चाहिँ मध्यम स्तर र तल्लो स्तरमा अथवा सानो झुन्डमा अगुवाई गर्ने कुरामा चाहिँ उनीहरू त्यति राम्रो हुँदैनन्। These visionary leaders need these two people supporting him. र याद गर्नुहोस् जहिले पनि त्यो दर्शन देख्ने अगुवाहरूलाई सहायता गर्ने चाहिँ उहाँभन्दा मुनि रहेका यी मध्यम स्तरका र सानो झुन्डमा अगुवाई गर्ने अगुवाहरूको जहिले पनि उलाई सहायता र सहभागिताको जरुरत पर्दछ। Without their support, there is no visionary leader. यी अगुवाहरूको सहायता बिना यो अगुवाको सेवकाई सफल हुन सक्दैन। So Jesus valued very highly these two people. प्रभु येशूले त्यसै कारणले गर्दा यी मध्यम स्तरका र त्योभन्दा तल्लो स्तरका साना अगुवाहरूलाई विशेष महत्त्व दिनुभएको थियो। Many people wants to be a visionary man, but we need more middle and lower leaders. धेरै मानिसहरू त्यो उच्च स्तरको दर्शन देख्ने अगुवा हुन त चाहन्छन् तर हामीलाई चाहिएको चाहिँ यो मध्यम स्तरको र त्योभन्दा तल बसेर सानो झुन्डलाई सम्हाल्ने अगुवाहरू धेरै संख्यामा चाहिएको छ। Many cases, these lower leaders would receive higher reward in heaven later. र यो सानो झुन्डलाई र मध्यम स्तरको झुन्डलाई सम्हाल्ने अगुवाहरूले स्वर्गमा अति नै ठूलो इनामहरू प्राप्त गर्नेछन्। In the life of Paul, for instance, एकछिनलाई हामी पाउलको जीवनलाई हेरौं। who was middle and lower level of leaders? पाउलको सेवकाईमा त्यो उसका सहयोगीहरू मध्ये मध्यम स्तर र उलाई सहायता गर्ने त्यो तल्लो स्तरका अगुवाहरू को थिए? Tell me. पाउललाई सहायता गर्ने अगुवाहरू Barnabas, Timothy, मर्कुस, Barnabas, अर्को भन्नुस्, and Silas, Timothy, Mark, मर्कुस, Lucas. No. Okay. मर्कुस, लुका, अरु भन्नुस्, And Aquila, Priscilla, अकिलास, प्रिस्किला, and Lydia, and more. प्रिस्किला, And लिडिया, how about Tychicus? तुर्किकसको, Tychicus. तुर्किकस पनि हो। Tychicus. And who? को भन्नुभयो? Tychicus used to carry the Paul's letters.
Tychicus. तुर्कीकसले जहिले पनि पावलको चिठीहरू आदान प्रदान गरेर सहायता गरिदिन्थे। And who else? हजुर भन्नुस् त? 16. फिबी। Phoebe. In Romans chapter 16, there are about 35 these low management leaders. रोमी 16 अध्यायमा 35 जना जति मानिसहरू जो चाहिँ सानो झुण्डका अगुवाहरू थिए, ती अगुवाहरूको नाम त्यहाँ उल्लेखित गरिएको छ। So when we are in heaven, Jesus will distribute reward equally. Okay? Equally. Not by the position, but by their functions. जब हामी स्वर्गमा प्रभु येशूको अगाडि उभिन्छौँ, त्यसपछि उहाँले पक्षपात नगरिकन इनामहरू बराबर रूपमा सबैलाई बाँडिदिनु हुनेछ। आमेन। Amen? But now, if this visionary leader leading these people to wrong direction, then he will receive high penalty. याद गर्नुहोस्, त्यो दर्शन देख्ने अगुवाले चाहिँ आफ्ना अरू सहयोगी अगुवाहरूलाई गलत दिशातिर डोर्याउन थाल्यो भनेदेखि चाहिँ उसले इनाम हैन, त्यहाँ सजाय र दण्ड चाहिँ पाउनेछ। So he's very responsible. This man is very responsible for his people. त्यसैले ती मुख्य अगुवा चाहिँ उसको सेवकाईको लागि मात्रै हैन, अरूले गरेका सेवकाईको लागि पनि जिम्मेदारी र उत्तरदायित्व बोक्ने अगुवा हुनु पर्दछ। Would you open James chapter 3 verse 1? तपाईहरु याकूब 3 को 1 कृपया पल्टाउनुहोस्। याकूबको पुस्तक 3 अध्यायको 1 James पद। chapter 3 verse 1. 3 अध्यायको 1 पद। Would you read it together? हामी यो याकूब 3 अध्यायको 1 पद सबैजना सँगसँगै एकचोटी पढ्ने प्रयास गरौँ। हामी सँगसँगै म सुरु गर्छु अनि म सँगसँगै तपाईहरु पढ्नुहोस्। ल हामी read it together. भाइ हो, तिमीहरू मध्ये धेरै जना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। What is said here? के भनेको यो पदले? That everybody wants to be a high positioned leader, but be careful, you leaders. Once you are in high position, you have more responsibility, and God will judge you according to that. हैन, मानिसहरू ठुला अगुवा हुन त चाहन्छन्, तर याद गर्नुपर्ने कुरा चाहिँ ती अगुवाहरूको न्याय अझ कठोर रूपले हुनेछ भनेर चाहिँ यहाँ लेखिएको छ। Now let me ask you again. Who wants to be a visionary manager? अब फेरि भन्नुहोस्, तपाईँ त्यो दर्शन देख्ने अगुवा हुन चाहने, ठुलो अगुवाहरू हुन चाहने को हुनुहुन्छ? Still you are raising your hand. अझै तपाईहरु नडराइकन हात उठाउँदै हुनुहुन्छ। You are more responsible than others. अरूहरू भन्दा तपाईहरु बढी नै जिम्मेदारी बोक्ने मानिसहरू हुनुहुन्छ। Would you like to take that responsibility? के तपाईहरु तपाईहरुको सगुवा अरू अगुवाहरूको चाहिँ जिम्मेदारी लिन चाहनुहुन्छ? Really? साच्चै हो? Can we trust them? In Jesus name. In Jesus' name. Now, just to change your paragraph, I'll give you a little bit more. ल अब एकचोटी हरफ बदलेर अर्को सिलसिलामा हामी हेर्ने छौं। हरफ बदलेर लेख्न सुरु Would you गर्नुहोस्। write down the titles called The Differences Between Christians and Secular Leaders? र एउटा शीर्षक दिनुहोस् तपाईहरुको त्यो लेख कापीमा। ईसाई अगुवा र सांसारिक अगुवाको भिन्नता। ईसाई अगुवा र सांसारिक अगुवाको भिन्नता। The difference between Christian leaders and secular leaders. In the secular leadership, the boss, master, is
people. People are the master, boss of the secular leader. In other words, like a king fears people. He listens to people's opinion. That's a secular leader. Their boss is people. र यो संसारिक अगुवापनमा चाहिँ कुनै एउटा विशेष व्यक्ति अरू मानिसहरूको धेरै मानिसहरूको मालिक हुने गर्दछ एउटा विशेष व्यक्ति धेरै मानिसहरूको चाहिँ हैन मालिक हुन गर्छ because they are chosen by people, elected by people. र त्यो अगुवालाई मानिसहरूले हैन साधारण मानिसहरूले चुनेर अगुवा बनाउँछन् अनि एउटा विशेष व्यक्तिलाई चुनेर अगुवा बनाउँदछन् यो सांसारिक दृष्टिकोणमा. For example, king elected by people, not in Nepal, not in your Nepal, but normally, because prime minister, like your case again. You see, your king now is dethroned, but because of the people's power, eventually. Okay, so even king's power is heavily rely on people's power. ल यसरी पनि बुझौँ यसलाई हैन जनता प्रजा नै एक प्रकारले अब मालिकलाई चुन्ने उनीहरुसँग अधिकार हुन्छ र राजाको उदाहरण उहाँले दिनुभयो राजालाई हामीले चुनेका त होइनौं तर राजालाई हटाउनको निम्ति अहिले जनताको शक्ति जनताको पावर छ हैन यसरी हामी बुझौँ हैन कुनै पनि अगुवालाई चुन्न अथवा हटाउन साधारण जनताको चाहिँ अधिकार छ. And also president and prime ministers, all chosen by people. यो उदाहरण चाहिँ राम्रो हुन्छ होला कुनै देशको राष्ट्रपति र प्रधानमन्त्री त्यही देशको जनताले चाहिँ चुनेका हुन्छन्. Even companies chairman and president chosen by the board of governors or people in the company. र कुनै पनि कम्पनी संघ संस्थाको अध्यक्षलाई पनि त्यसका साधारण सदस्यहरूले चुन्दछन्. कम्पनीको अध्यक्षलाई साधारण सदस्यहरूले चुन्दछन्. Even school principal elected by certain group of people. र यो स्कुलको अध्यक्ष चुन्नेमा पनि यो सिद्धान्त लागू हुँदछ. Therefore, secular leader has received power, authority from people. यसको अर्थ चाहिँ सांसारिक अगुवाले आफ्नो शक्ति र अधिकार चाहिँ आफू मुनिका साधारण मानिसहरूबाट प्राप्त गरेका हुन्छन्. So their primary objective in exercising their leadership is to satisfy those who appointed him, people. त्यसैले ती सांसारिक अगुवाहरूको पहिलो प्राथमिकता चाहिँ आफ्ना मानिसहरूलाई कसरी सन्तुष्ट बनाउने कसरी खुसी पार्ने भन्ने हुन्छ. If you do this well, then they will respect you as a good and powerful and respected leader. यदि अगुवाले आफ्ना मानिसहरूलाई खुसी पार्न सक्यो भने सन्तुष्ट पार्न सक्यो भने ती मानिसहरूले त्यो अगुवालाई आदर र इज्जत दिने गर्दछन्. ती मानिसहरूले आफ्ना अगुवालाई आदर र इज्जत दिने गर्दछन्. So secular leaders always pay attention to those people's needs. त्यसै कारणले गर्दा सांसारिक अगुवाहरूले मानिसहरूको आवश्यकतालाई बढी ध्यान दिने गर्दछन्. Their lord, their master is people who chose him. त्यसै कारणले गर्दा त्यो अगुवाको मालिक चाहिँ उसलाई चुन्ने व्यक्तिहरू नै हुन जान्छन्. त्यो अगुवाको मालिक चाहिँ उसलाई चुनेर त्यो ठाउँमा पठाउने मानिसहरू नै हुन्. Now change your paragraph. ल फेरि एकचोटि हरफ बदल्नुस्. Now let's come to the Christian leader.
अब हामी इसाई अगुवाको विषयमा के कुराहरू लेखौं? Let me ask you, how the Christian leader be appointed? ल तपाईहरुले एकछिन जवाफ दिनुस्। अब इसाई अगुवाहरू चाहिँ कसरी नियुक्त गरिन्छन्, कसरी चुनिन्छन् त? Yeah, very good. In your language? उहाँले भन्नुभयो परमेश्वरले नै इसाई अगुवालाई चुन्नुहुन्छ भनेर भन्नुभयो। धेरै राम्रो। By church people? के चर्चको सदस्यहरूले अगुवा चुन्छन्? See, many times you say, well, by church people or church denomination, which is wrong. That's a secular way of lifestyle. धेरै चर्चहरूमा, धेरै सम्प्रदायहरूमा मण्डलीकै सदस्यहरूले पनि अगुवा चुन्ने गर्दछन्। तर यो चाहिँ परमेश्वरको तरिका होइन, यो चाहिँ सांसारिक अगुवाहरू चुन्ने तरिका हो। After you finished theological training, and then later you will be ordained by a church or denomination. So you consider the church and denomination is your appointed organization and the final authority, but which is wrong. तपाईले यसो पनि विचार गर्नु भएको होला, जब यो थियोलोजी यो पढाइ तपाईले सक्नुहुनेछ, तपाई मण्डली तपाई आफ्नो सम्प्रदायमा गइसकेपछि तपाईलाई एउटा मुख्य हैन भूमिका दिएर एउटा अगुवाको रूपमा चाहिँ मानिसहरूले चुन्नेछन् र तपाईहरु एउटा मण्डलीको आफ्नो सम्प्रदायको अगुवा हुनुहुनेछ र तपाईले यदि ती मानिसहरुमा र आफ्नो मण्डलीमा भएका सदस्यहरुमा भर पर्दै हुनुहुन्छ भने चाहिँ यो सोचाइ चाहिँ गलत हो। Then who appointed? त्यसो त्यो कुरा चाहिँ त्यो सोचाइ गलत हो भने तपाईलाई अगुवा चाहिँ कसले चुन्नु पर्यो? कसले नियुक्त गर्नु पर्यो तपाईलाई अगुवापनमा? Okay. Well, Paul gave us clearly about his appointment in his letters. र पाउलको उदाहरण फेरि हामी सम्झन्छौं। उहाँको पत्रहरुमा उहाँले स्पष्ट लेख्नु भएको छ कसले उहाँलाई नियुक्त गर्नुभयो भन्ने कुरामा उहाँको पत्रहरु पढ्दा हामी थाहा गर्न सक्दछौं। Every Paul's letter in the beginning, first part in his introduction, okay, he declared his identity. र पाउलले लेख्नु भएको प्रत्येक पत्रहरुमा सुरुमा जब उहाँले यो परिचयको खण्ड अर्थात पत्र सुरु गर्दाखेरि त्यहाँ चाहिँ आफ्नो परिचय दिएका छन्। He said, by the will of our God, that's the first, okay, by the will of our God, I was chosen to serve, okay, the Lord. र उहाँले लेख्नु भएको एउटा कुरा चाहिँ के हो भने परमेश्वरकै योजनाद्वारा परमेश्वरको इच्छाद्वारा उहाँलाई सेवा गर्नको निम्ति चाहिँ म चुनिए अथवा म नियुक्त भए भनेर उहाँले पाउलले लेख्नुहुन्छ। परमेश्वरको इच्छाद्वारा उहाँको परमेश्वरको सेवा गर्नको निम्ति म नियुक्त भए भनेर उहाँले आफ्नो परिचय दिनुहुन्छ आफ्नो पत्रहरुद्वारा। He stated very clearly that I have been chosen by the Lord Jesus Christ for the gospel promotion. उहाँले एकदम स्पष्ट रूपमा लेख्नु भएको र भन्नु भएको कुरा चाहिँ यो हो, म सुसमाचारको निम्ति येशू ख्रीष्टद्वारा नै चुनिएको व्यक्ति हुँ। म सुसमाचारको खातिर येशू ख्रीष्टद्वारा नै चुनिएको व्यक्ति हुँ। Therefore, my job is to please and satisfy the Lord Jesus Christ. त्यसैले मेरो पहिलो प्राथमिकता र भूमिका चाहिँ प्रभु येशू ख्रीष्टलाई नै खुशी र सन्तुष्ट पार्नु हो। त्यसैले मेरो पहिलो प्राथमिकता र भूमिका चाहिँ प्रभु येशू ख्रीष्टलाई नै खुशी र सन्तुष्ट पार्नु हो। My job, he said, is not to satisfy you, nor church, nor denomination, but Jesus. र पाउलको भनाइ र उद्देश्य विचार चाहिँ यो हो,
मानिसहरूलाई, मण्डलीलाई र सम्प्रदायलाई खुसी पार्ने होइन, तर येशू ख्रीष्टलाई चाहिँ खुसी पार्नु हो। See the differences between two leaderships. के तपाईहरू यी दुई प्रकारका सांसारिक र ईसाई अगुवाहरूको भिन्नता बुझ्दै हुनुहुन्छ? साँच्चै? But many leaders in the Christian community today are following secular leadership. र दुःखलाग्दो कुरा चाहिँ आज धेरै ईसाई अगुवाहरूले सांसारिक अगुवाहरूको तौर तरिकालाई पछ्याइरहेका छन्। And many leadership seminars are teaching how to be successful in light of secular leadership styles. र धेरै ईसाई सेमिनारहरूमा, तालिमहरूमा अगुवाहरूलाई सिकाउने कुरा चाहिँ यो सांसारिक अगुवापनमा कसरी सफल हुने भन्ने विषयमा सिकाइन्छ। So you will learn how to manipulate all these leadership styles to satisfy your church people. Then membership will grow. Got it? र त्यो सांसारिक तरिकाबाट सिकेको अगुवापन तालिमले चाहिँ आफ्ना मण्डलीको मानिसहरूलाई कसरी खुसी पार्ने, कसरी सन्तुष्ट बनाउने र आफ्नो मण्डलीलाई कसरी वृद्धि गर्दै लैजाने संख्यामा, त्यो कुरालाई मात्रै आज ध्यान दिएर ईसाई अगुवाहरूले सिकिरहेका छन्। मानिसहरूलाई खुसी पार्ने र मण्डलीको संख्या कसरी बढाउन सकिन्छ, त्यो कुरालाई ध्यान दिएर मात्रै सांसारिक तरिकाले सिकिरहेका छन्। In order to increase membership, you hardly speak the truth on the gospel. Okay? You try to give them sweet, entertaining remarks to bring the people into the church. र मानिसहरूलाई खुसी पार्नको निम्ति, मानिसहरूलाई खुसी र प्रसन्न पार्नको निम्ति सुसमाचारको तीतो कुराहरू भन्दा पनि मानिसलाई मनपर्ने, सुन्न मनपर्ने मिठो कुराहरू हामी भन्दछौँ। सुसमाचारको सत्य कुराहरू भन्दा पनि ती मानिसलाई कसरी खुसी पार्ने, उसलाई सुन्न मन लाग्ने कुराहरू भन्दछौँ। The problem is, after all your services for Jesus, when you meet Jesus in heaven, he would say, I don't know who you are. र यदि यस्तो प्रकारले हामी सेवकाई गर्दछौँ भने जब प्रभु येशू ख्रीष्टको अगाडि हामी उभिन्छौँ, हामी प्रभुले यसो भन्नुहुनेछ, तिमी को हो, म चिन्दिनँ। All of you are in danger of that situation. र तपाईँ र मैले सामना गर्नुभएको खतरा चाहिँ प्रभु येशूले भन्नु भविष्यमा हामीलाई त्यसो भन्नु हुनेछ कि भन्ने एउटा खतरा चाहिँ हामी ईसाई अगुवाहरूमा सदैव रहन्छ। So it is our job to identify who is our Lord. Jesus is our Lord, not church, not members. र ईसाई अगुवा भएको कारणले गर्दा तपाईँ र मैले चिन्नुपर्ने कुरा चाहिँ हाम्रो साँचो प्रभु, हामीले सेवा गर्नुपर्ने चाहिँ कसलाई हो, मण्डलीलाई हो कि मानिसहरूलाई हो कि अथवा चाहिँ येशू प्रभुलाई हो, यो कुरा चाहिँ हामीले छुट्याउनु पर्छ स्पष्ट रूपमा। So you as a leader, every day you sit before the Lord Jesus. Lord, am I satisfying you, or am I satisfying people? You have to examine your motivation every day. र तपाईँ र म अगुवा हौं भनेदेखि प्रत्येक दिन प्रार्थनामा प्रभुसँग नजिक रहेर प्रभुसँग गर्नुपर्ने प्रश्न चाहिँ के मेरो सेवकाईले तपाईलाई सन्तुष्ट र प्रसन्न पारेको छ कि अथवा मैले मानिसहरुकोलाई चाहिँ प्रसन्न पार्ने काम गरिरहेको छु। यो प्रश्न चाहिँ हरेक दिन प्रभुको नजिक भएर
गर्नुपर्ने प्रश्न हो। In Matthew chapter 7, at a later part, Jesus prophesied to his disciples that many will, after their service, many will build their house on the sand. त्यसैले गर्दा मत्ती 7 अध्यायको पछाडिको खण्डहरुमा प्रभुले यस्तो भन्नुभएको छ, प्रभु येशूले सेवकाई त गरेको छ, तर धेरै जनाले तिमीहरूको घर चाहिँ बालुवामाथि बनाएको छौ भनेर त्यहाँ चाहिँ मत्ती 7 अध्यायमा प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ, बुद्धिमानले बनाउने घर र मूर्खले बनाउने घरको विषयमा। Jesus prophesied that many leaders, Christian leaders, will fall into that temptation. Okay? So many Christian leaders will not receive reward from him. र येशू ख्रीष्टले भविष्यवाणी गर्नुभएको कुरा चाहिँ त्यही हो। धेरै ईसाई अगुवाहरू असफल हुने क्षेत्र चाहिँ यही हो र तिनीहरूले भविष्यमा आफ्नो इनाम गुमाउनेछन्। I just heard one lady, Korean lady, who went to visit Abyss in heaven. In her testimony, as she visited Abyss, there were special compartment for pastors. There are many, many pastors. Numerous pastors are in the Abyss. र एकजना कोरियन दिदीले देख्नु भएको दर्शनमा हैन, उहाँलाई जब त्यो दर्शन दियो अतल कुण्डको, र उहाँले के देख्नुभयो भने त्यहाँ धेरै पास्टरहरू अगुवाहरू राखिएको थियो त्यो अतल कुण्डमा। You are now studying theology, and then later you will be a pastor later. Okay, that doesn't guarantee you even your personal salvation. तपाईहरु अहिले यहाँ थियोलोजी पढ्दै हुनुहुन्छ, भविष्यमा ठूला अगुवाहरू पास्टर हुनुहुनेछ। यसको अर्थ यो होइन र यसले यो ग्यारेन्टी दिदैन कि अवश्य पनि तपाईले मुक्ति पाउनुहुनेछ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। You will have heavier responsibility because of this new position as a leader than lay people. जब तपाई ठूलो अगुवा बन्नुहुनेछ, त्यसपछि तपाईहरुको जिम्मेदारी, उत्तरदायित्व साधारण मानिसहरुको भन्दा धेरै नै बढी हुने गर्दछ। So we have to have a clear lordship. Clear lordship. You know lordship? Lord. Who is our Lord? Clear who is our master. Who is our master? You've got to have that. Jesus is our master. You've got to have a focus on Jesus as your master. त्यसैले गर्दा आज तपाई र मैले स्पष्ट रूपमा बुझ्नुपर्ने चाहिँ मेरो प्रभु र मेरो मालिक को हुनुहुन्छ, त्यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नु पर्दछ। मेरो जीवनको प्रभु र मेरो जीवनको मालिक चाहिँ को हुनुहुन्छ, त्यो हामीले स्पष्ट रूपमा छुट्याउन सक्नु पर्दछ। After you receive ordination, and they will call you servant of Jesus or slave of Jesus. जब तपाईहरु दीक्षान्वित हुनुहुनेछ, तपाईले पढाइ सक्नुहुनेछ, त्यसपछि तपाईहरुलाई एउटा दिने टाइटल, तपाईहरुलाई दिने एउटा पद चाहिँ प्रभु येशू ख्रीष्टको दास, प्रभु येशू ख्रीष्टको सेवक भन्ने एउटा ठूलो पद चाहिँ तपाईले पाउनुहुनेछ। Since we are the slave of Jesus, Jesus is our master. र हामी प्रभु येशूको दास भएको कारणले गर्दा हाम्रो मालिक प्रभु येशू नै हुनुहुन्छ। हामी उहाँका दास भएको कारणले गर्दा उहाँ नै हाम्रो मालिक हुनुहुन्छ। And change your paragraph. अब हरफ बदल्नुहोस्। Jesus gave us the instruction that there will be two kinds of servants, two kinds of slaves amongst
pastors. र प्रभु येशू ख्रीष्टले दिनुभएको निर्देशनमा दुई प्रकारका सेवकहरू हुनेछन् भनेर भन्नुभएको छ। सेवक दास चाहिँ दुई प्रकारको हुनेछन् भनेर प्रभु येशूले निर्देशन दिनुभएको छ। He taught us through the history of Israelis. उहाँले यो विषय सिकाउनको निम्ति इस्रायलको इतिहासबाट बताउनु भएको छ। प्रभु येशूले दुई प्रकारको सेवकहरूको विषय सिकाउनको निम्ति इस्रायलको इतिहासलाई प्रयोग गर्नुभएको छ। He gave Israelis slavery law, okay, through which we can see the will of God in dealing with slaves. इस्रायली दासहरूको नियम प्रभुले दिनुभएको थियो। इस्रायली slavery law. त्यो दासको नियम चाहिँ पुरानो करारमा परमेश्वरले स्पष्ट रूपमा दिनुभएको थियो, जसबाट चाहिँ दुई प्रकारको सेवकहरूको बुझाउनको निम्ति। In Deuteronomy chapter 15, verses 12 through 17. र त्यो कुरा व्यवस्था डिटोनोमी Chapter 15, 15 अध्याय verses 12 through 17. 15 देखि 17 पदमा त्यो कुरा लेखेको छ। Everybody open the Bible and then we will see. ल व्यवस्था 15 अध्याय सबैले पल्टाउनुहोस्। व्यवस्था 15 अध्याय Deuteronomy means in Shinmyeongi in Korean. 7 पददेखि हामी हेर्नेछौँ। Chapter 15, verses 12 through 17. पद 12 देखि 17 सम्म। व्यवस्था 15 अध्याय। Don't forget this part, okay? So, okay, let's read together. Verses 17, 12 to 17। 12 to 17. र यो व्यवस्था 15 अध्यायको 12 देखि 17 सम्मको खण्ड धेरै महत्त्वपूर्ण छ र हामी यसलाई अघि जस्तै सँगसँगै पढ्नेछौँ। जब हामी पढ्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो दासहरूको निम्ति दिएको कमारालाई दिएको कानुन चाहिँ नियम चाहिँ के हो भन्ने कुरा विचारमा राखेर पढौँ। हामी सुरु गरौँ। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनी तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने 7औं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्ते हात नपठाउनु, तर परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिए अनुसार आफ्ना भेडा बाख्रा खला र दागको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु। मिश्रमा तिमीहरू कमारा हुँदा परम प्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई मुक्त गर्नुभएको कुराको सम्झना गर। त्यही कारणले आज म तिमीहरूलाई यी आदेश दिँदैछु। तर तिमीहरूको कमाराले तिम्रो र तिम्रो परिवारलाई माया गरी तिमीहरूसँग खुसी भएर तिमीलाई तपाईँ कहाँबाट म जान्न चाहन्न भन्यो भने एउटा सुतारो लिएर त्यसको कानको लोती ढोकामा लगाएर छेड्नु र त्यो जीवनभरि तिमीहरूको कमारा हुनेछ। आफ्नी कमारीलाई पनि त्यसै गर्नु। Now, you have just finished reading here. तपाईले पढेर सकाउनु भयो। Now, there is a first type of servant, slaves. You write down 7 years slave. 7 years. ल पहिलो प्रकारको दास चाहिँ 7 years slave अर्थात् 7 वर्षसम्मको दास। Tell me what kind of slave is it in your Bible? ल तपाईले भन्नुहोस् यो चाहिँ कुन प्रकारको दास हो यहाँ अहिले हामीले पढेको चाहिँ। Now, this slave is a slavery system here in Israel that it is their law after 7 years service. Then master will give those slaves the freedom. र यो 7 वर्षसम्मको दास भनेको चाहिँ 7 वर्षसम्म मालिकको सेवा गरिसकेपछि उसको मालिकले उसलाई स्वतन्त्र गरिदिन्थ्यो, जान दिन्थ्यो। And master should give them cattle and piece of land,
whatever necessary for their living upon the 7 years expiry. र त्यो मालिकले 7 वर्षपछि आफ्नो नोकर स्वतन्त्र भएर जाँदाखेरि हैन उसलाई बाँच्नको निम्ति आवश्यक पर्ने जनावरहरू हैन केही जमिन सम्पत्तिहरू चाहिँ दिएर पठाउनु पर्ने नियम थियो. So they are no longer a slave of the master. र 7 वर्ष सकिसकेपछि अब त्यो मालिकको उ दास भएर बस्नुपर्ने कुनै बाध्यता थिएन. They will be no more master in their lives. They are free. र त्यो जसको चाहिँ उ मालिक भएर बसेको त्यो 7 वर्षसम्म अब चाहिँ त्यो दास स्वतन्त्र भएको कारणले गर्दा उसलाई पछि त्यस्तो कब्जा गर्न सक्ने काममा लगाउन सक्ने अधिकार पनि हुने थिएन किनकि त्यो दास अब स्वतन्त्र हुन्थ्यो 7 वर्षपछि. But second slave, तर अब दोस्रो प्रकारको दास यो चाहिँ पहिलो प्रकारको हो. 7 वर्षसम्म ऊ अधीनमा हुन्थ्यो मालिकको, त्यसपछि ऊ फुक्का अथवा स्वतन्त्र हुन्थ्यो. तर अब दोस्रो प्रकारमा this we call ear pierced slave. You put that on. Ear pierced. र यहाँ दोस्रो प्रकारको दास चाहिँ उहाँ सरले भन्नुभयो अनुसार कान छेडिएका अथवा कान छेडेका दास त्यो चाहिँ दोस्रो प्रकारको. Upon 7 years, some slaves asked the master by saying this, Master, I love you, I love your household, I don't want to be free from the slave. I want to stay with you eternally. र 7 वर्ष सकिएपछि कुनै कुनै दासहरूले आफ्नो मालिकलाई यसो भन्ने गर्थे, मालिक म तपाईलाई र तपाईको परिवारलाई प्रेम गर्छु, माया गर्छु र यो घर छोडेर स्वतन्त्र भएर तपाईहरुलाई छोडेर म जान चाहन्न, म सधैँको लागि तपाईसँग बस्छु भनेर केही दासहरूले आफ्नो मालिकलाई भन्ने गर्थे. Then the master will take the slave and bring to the door pole and take this ear to the doorpost and nail it, ear pierced. यदि कुनै दासले त्यो मालिकलाई प्रेम गरेर सधैँ उसँग बस्छु भनेर भन्यो भनेदेखि हैन उसलाई त्यहाँ ढोकामा लगिन्थ्यो र त्यहाँनिर राखेर चाहिँ उसको कानमा एउटा किला ठोकेर हैन पाल पारिन्थ्यो. हैन उहाँले चाहिँ त्यसै भन्नुभयो, जेउन्थ्यो अब कान छेडिन्थ्यो. That ear pierced hole will be the sign of eternal slave to the master. र जब त्यो दासको कान छेडिन्थ्यो भनेदेखि ऊ सधैँको लागि अब जीवनभरि नै त्यो मालिक अथवा त्यो घरको दास हो भनेर चाहिँ चिनिन्थ्यो. This slave will enjoy slavery life, depending on always trusting the master. र त्यो दास स्वतन्त्र हुन उसले इच्छा गरेन, तर जहिले पनि मालिकसँगै हैन त्यो दासत्वमा त्यो घरको दासत्वमा रहन चाहिँ उसलाई खुसी लाग्दथ्यो र सधैँ खुसी साथ नै त्यही मालिकको चाहिँ जीवनभरि सेवा गरेर बस्दथ्यो. He would not worry about his children's education because the master will provide everything. त्यो दासले आफ्नो बालबच्चाहरूको रेखदेख, आफ्नो बालबच्चाको पढाइ लेखाइ कसरी गर्नु पर्ला, कसरी गर्ने भन्ने कुरा अब उसले चिन्ता गर्दैन थियो किनकि उसलाई आफ्नो मालिकले नै त्यो सबै प्रबन्ध मिलाइदिनेछन् भन्ने पुरा भरोसा हुन्थ्यो. His clothing, his food, shelter, all master will provide. र उसको घाँस बाँस कपास उसले खानेकुरा उसले लगाउने वस्तु र बस्ने ठाउँ मालिकले नै उपलब्ध गराइदिन्थ्यो. Totally he trusts upon the Lord, his master. पूर्ण रूपले उसले चाहिँ आफ्नो मालिकमाथि नै भरोसा राख्दथ्यो. But the other slaves are different. तर अर्को
प्रकारको दासहरू चाहिँ फरक प्रकारका हुन्थे। They did not love the master. त्यो अर्को प्रकारको दासहरूले चाहिँ आफ्नो मालिकलाई प्रेम गर्दैनथे। That's why master say, okay, you do your own way. I will give you some portion of my property. र ती स्वतन्त्र भएर जान चाहने दासहरूलाई चाहिँ हैन मालिकले ल जाऊ तिमीलाई म आफ्नो सम्पत्तिको केही हिस्सा दिन्छु, तिम्रो जीविका उपार्जन तिम्रो जीविका आफ्नो तरिकाले जिउ, आफ्नो जीवन आफ्नो तरिकाले जिउ भनेर स्वतन्त्र गरिदिन्थे। Now he has to cultivate the land. He has to make money of his own for his family, not depending on the master. र त्यो स्वतन्त्र भएर जाने दासहरूले चाहिँ हैन आफ्नो जीवनको आफू खानको लागि आफै खेतीपाती गर्नु पर्थ्यो, हैन आफै पैसा कमाउनु पर्थ्यो। अब उसले कुनै पनि रूपमा चाहिँ त्यो मालिकमाथि भर पर्दैनथे। In this slavery systems, Jesus was telling us there will be two kinds of slaves in New Testament church leadership. र पुरानो करारको समयमा भएका यी दुई प्रकारको दासहरू जस्तै नयाँ करारमा येशू ख्रीष्टको सेवकाई गर्ने पनि त्यस्तै प्रकारले दुई प्रकारका अगुवाहरू अर्थात् सेवकहरू हुन्छन् भनेर प्रभुले बताउनु भएको छ। The 7 years slaves are like this. You depend on your church, your networking, your education, your connections. यो पहिलो प्रकारको अब यो सेवकहरूलाई यहाँ संकेत गरिएको छ। अहिलेको समयमा 7 वर्षसम्म अथवा त्यो निश्चित 7 वर्षसम्म सेवक अथवा दास बन्ने सेवकहरू चाहिँ जसले आफ्नो मण्डलीमाथि भर पर्ने गर्दछन्, हैन आफ्नो शिक्षा, आफ्नो ओहदा र आफ्नो सम्बन्धहरूमाथि भर परेर सेवकाई गरिरहेका अगुवाहरूलाई चाहिँ यो 7 वर्षे दासको रूपमा संकेत गरिएको छ। But this ear-pierced servant is different. They only trust Jesus alone. तर यो दोस्रो प्रकारको अर्थात् कान छेडेका दासहरू जस्तो अहिलेको सेवकहरूलाई तुलना गर्ने हो भने चाहिँ उनीहरूले हर समय हर दिन चाहिँ प्रभुमाथि नै भरोसा राख्ने गर्दछन्। कान छेडेका जस्ता सेवकहरूले चाहिँ हर समय हर वखत परमेश्वरमाथि नै भरोसा राख्दछन्। Now this is my introductory teachings on the leadership. ल अहिले उहाँले जुन सुरुमा भन्नुभएको थियो एउटा परिचय अगुवापनको परिचय दिने शिक्षा चाहिँ यति नै हो।